नमस्कार सम्पूर्णमा। आज म 1.4 मा रहेको सेकेन्ड पेपरको 1.4 मा रहेको राष्ट्र निर्माण र राज्य निर्माण मा आफ्नो प्रस्तुति दिने जमर्को गरिरहेको छु। यो शाखा अधिकृत अन्तर्गत द्वितीय पत्रको 1.4 मा रहेको छ यो टपिक। राष्ट्र निर्माण र राज्य निर्माण एकअर्कासँग गाँसिएका कुरा हुन्। राज्य निर्माण हुनुको लागि राष्ट्र निर्माण हुनैपर्छ। सबभन्दा पहिले राज्य निर्माण भनेको के हो तर्फ लाग्यौँ। राज्य निर्माण जान्नुभन्दा पहिले राज्य के हो, राज्यको अवधारणा तर्फ लागौँ। राज्य के हो त, राज्य कसरी बन्छ, राज्यको इतिहास के छ, त्यो बारे लागौँ। सर्वप्रथम त राज्य पहिले जुन अवस्थामा छ, अहिले जुन आधुनिक अवस्थामा छ, पहिला तपाईको हजारौँ वर्ष पहिला मध्ययुगमा, त्योभन्दा पहिला रोमन साम्राज्यमा त्यस्तो राज्य थिएन। राज्य अनौपचारिक शैलीमा चल्थ्यो। राज्य परम्परागत शैलीको थियो। राज्यमा चाहिँ एक शासक, क्रूर शासक हुन्थ्यो जसले चाहिँ राज्य आदेशको भरमा राज्य चलाउँथ्यो। बिस्तारै मानवीय सभ्यता चाहिँ चरम बिन्दुमा पुग्यो। आधुनिक मानवीय सभ्यतामा चाहिँ प्रजातन्त्रको उत्पत्ति र राज्यको उत्पत्ति मानव सभ्यताको विकाससँगै भएको भन्ने कुरा हामीलाई थाहा नै छ। राज्य विवेकशील प्राणी मानवको स्वच्छित मर्यादित जीवनयापनको चाहनाको देन स्वरूप विकसित भएको कुरा हो। खासमा भन्यो भने यो राज्य शब्द जुन छ, राज्य शब्दको प्रथमचोटि प्रयोग गर्ने व्यक्ति चाहिँ इटालीका राजनीतिक चिन्तक मेकियावेली हुन्। यो याद गर्नु होला तपाईहरु। मेकियावेली चाहिँ राज्य शब्दको प्रथम प्रयोक्ता हुन्। त्यसैगरी राज्य शब्दको चाहिँ 1933 को उरुग्वेमा भएको मोन्टेभिडियो कन्भेन्सनले सर्वप्रथम आधुनिक राज्य के हो भनेर त्यसको तत्त्वसहित अर्थ र परिभाषा गरेको थियो। त्यसै अन्तर्गत गार्नर भन्ने विद्वानले राज्य हुनको लागि जनसङ्ख्या, भूभाग, सम्प्रभुता र सरकार हुनै पर्दछ भनेर भनेका थिए। यो कुरा राज्यको अवधारणाबारे हामीले अलिअलि चर्चा गऱ्यौँ। अब चाहिँ राज्य सम्बन्धी विभिन्न परिभाषाहरू छन्, ती परिभाषाहरू हेरौँ। राज्य सम्बन्धी पहिलो परिभाषा मैले दुईवटा परिभाषा लिएको छु। त्यो मध्ये चाहिँ वुड्रो विल्सनको परिभाषा हेरौँ। उनले के भनेका छन् भने एक निश्चित भूभागमा, राज्य हुनुको लागि भूभाग चाहिन्छ। एक निश्चित भूभागमा कानुनको लागि सङ्गठित जनसमुदायलाई राज्य भनिन्छ। यहाँलाई हो, जनसमुदायलाई राज्य भनिन्छ। जनसमुदाय पनि हुनै पर्यो, अर्थात् जनसङ्ख्या पनि हुनै पर्यो र भूभाग पनि हुनै पर्यो, सरकार पनि हुनु पर्यो। तर यो परिभाषामा चाहिँ सरकारको कुरा गरिएको छैन। अब ब्लर्नेस-लीको परिभाषा हेर्ने हो भने चाहिँ कुनै निश्चित प्रदेशमा राजनीतिक रूपले सङ्गठित जनतालाई राज्य भनिन्छ। एउटा प्रदेश हुनु पर्यो, एउटा भूमि हुनु पर्यो, त्योमा निश्चित प्रदेशमा राजनीतिक रूपले सङ्गठित जनतालाई राज्य भनिन्छ भनेर ब्लर्नेस-लीले भनेका छन्। अब राज्य हुनुको लागि चाहिँ के तत्त्व आवश्यक पर्छ भनेर हामी अर्को स्लाइडमा हेर्नेछौँ। राज्य हुनुको लागि चाहिँ 5वटा तत्त्वहरू आवश्यक पर्छन्। जनसङ्ख्या हुनै पर्यो राज्य हुनुको लागि, निश्चित जनसङ्ख्या हुनु पर्यो, भूभाग हुनै पर्यो, सरकार चाहियो, सम्प्रभुता र अन्तर्राष्ट्रिय मान्यता। यी सबै कुरा छन्। तर अन्तर्राष्ट्रिय मान्यता छैन भने चाहिँ अहिले आधुनिक मान्यता अनुसार अन्तर्राष्ट्रिय मान्यता पनि हुनै पर्छ राज्य हुनुको लागि। सबभन्दा पहिले कुरा गरौँ जनसङ्ख्याको। जनसङ्ख्या यति हुनुपर्छ उति हुनुपर्छ भनेर त फिक्स छैन। तर अरस्तुले, प्राचीन दार्शनिक अरस्तुले चाहिँ आदर्श राज्यमा ठिक्क किसिमको जनसङ्ख्या हुनुपर्ने कुरामा जोड दिएका थिए। जनसङ्ख्या चाहिँ सबभन्दा महत्त्वपूर्ण गतिशील तत्त्व हो राज्य हुनुको लागि चाहिने। अब पहिला के भनिन्थ्यो भने परम्परागत चिन्तन हेर्ने भने जनसङ्ख्या बढी हुने राज्यलाई शक्तिशाली राज्य मानिन्थ्यो। अहिले चाहिँ त्यो सबै अर्थमा त्यो कुरा चाहिँ सबै अर्थमा चाहिँ लागू हुँदैन। जस्तै जापानको जनसङ्ख्या भारतको भन्दा कति कम छ, 12 करोड मात्र छ। भारत 140 करोडको जनसङ्ख्या भएर पनि जापान भारतभन्दा शक्तिशाली विकसित देश मानिन्छ। भूभाग दोस्रो छ भूभाग। अब राज्यको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको भूभाग हो। निश्चित भूभाग राज्य हुनुको लागि चाहिन्छ। ठिक छ, भूभागमा चाहिँ यति भूभाग उति भूभाग भन्ने हुँदैन, निश्चित भूभाग हुनुपर्छ। बढी भूभाग भयो भन्दैमा राज्य र कम भूभाग भयो भन्दा राज्य नहुने भन्ने होइन। ठिक छ। ब्लर्नेस-लीले चाहिँ के भनेका थिए भने जसरी राज्यको वैयक्तिक आधार जनता हो, त्यसै गरी भौतिक आधार भनेको भूमि हो भनेको
भूमि पनि हुनै पर्छ, भौतिक आधारको लागि भूमि हुनुपर्छ। तेस्रो कुरा चाहिँ हाम्रो तेस्रो हुनुपर्ने तत्त्व भनेको सरकार हो। राज्यलाई मूर्तता प्रदान गर्नको लागि, मूर्तता प्रदान गर्न सङ्गठित र बलियो बनाउने तत्त्व नै सरकार हो। राज्यलाई गतिशीलता प्रदान गर्ने, जीवन्तता तुल्याउने तत्त्व भनेको सरकार हो। कुनै पनि राज्य सञ्चालनको लागि सरकार चाहिन्छ। सरकार भनेको चाहिँ निश्चित व्यक्तिहरूको समूह हो जसले राज्यलाई चाहिँ चलाउँछन्। ठिक छ, सरकार पनि हुनैपर्छ। त्यही भएर सम्प्रभुतामा जाउँ। सम्प्रभुता भनेको चाहिँ राज्यको आत्मा हो। राज्यलाई चाहिँ कसैले कब्जा गरेको छ भने त्यो भित्र रहेका मान्छेहरूले आफ्नो आकाङ्क्षा अनुसार शासन गर्न सक्दैनन्। त्यही भएर चाहिँ राज्य हुनको लागि अति महत्त्वपूर्ण तत्त्व हो सम्प्रभुता। सम्प्रभुता कहाँ र कसमा निहित हुन्छ भन्ने कुरा चाहिँ देशको संविधानले निश्चय गर्ने कुरा हो, निश्चय गर्छ नै। नेपालको परिप्रेक्ष्यमा हेर्ने भने चाहिँ सम्प्रभुता नेपाली जनतामा रहेको हुन्छ। त्योभन्दा पहिला चाहिँ नेपालको सम्प्रभुता चाहिँ राजामा थियो। 2047 सालभन्दा अगाडि पुरै सम्प्रभुता राजामा थियो। अहिले चाहिँ जनतामा छ सम्प्रभुता। त्यही भएर सम्प्रभुतालाई राज्यको आत्मा भनिन्छ, सोल अफ द स्टेट भनिन्छ। अब आयो अन्तर्राष्ट्रिय मान्यता। राज्य हुनको लागि अन्तर्राष्ट्रिय मान्यता पनि चाहिन्छ। अन्तर्राष्ट्रिय मान्यता नभइकन राज्य हुन सक्दैन। जस्तो अहिले हेर्ने हो, जस्तो ताइवान छ, धेरै जस्तो देशहरूले ताइवानलाई देश मानेका छैनन्। झन्डै 200 देशमध्ये 180 देशले ताइवानलाई देश मान्दैनन्। 10-12 देश मात्र छन् जसले ताइवानलाई देश मान्छन्, बढी जस्तो टापु राष्ट्रहरू। ठिक छ, जम्मै देशहरू जो संसारमा 180 देश जति छन् तिनले चाहिँ चीनलाई ताइवानकै हिस्सा मान्छन्। वान चाइना पोलिसीलाई समर्थन गर्छन्। अन्तर्राष्ट्रिय मान्यता। अर्को उदाहरण हेर्ने भने जस्तो इजरायल छ। इजरायललाई धेरै जसो देशले देशको मान्यता दिएका छैनन्। धेरै मध्यपूर्वका देशहरूले जस्तो पाकिस्तान, इरानले पनि दिएको छैन, सायद पाकिस्तानले दिएको छैन। यो कुरामा चाहिँ म फिक्स छु। जस्तो पेलेस्टाइनलाई पनि धेरैले देशको मान्यता दिएकै छैनन्। त्यही भएर चाहिँ अन्तर्राष्ट्रिय मान्यता हुनैपर्छ देश हुनको लागि। अहिले यो आधुनिक अवधारणा हो। अब राज्य निर्माण के हो यसको अर्थतिर लागौँ, अर्थ र परिभाषातिर। राज्य भनेको के हो भने त हामीले बुझ्यौँ। यो राज्य निर्माण भने के हो भन्ने कुरातिर लागौँ। राज्य निर्माण भनेको चाहिँ राज्यलाई बलियो बनाउने कुरा हो, राज्यलाई सुदृढ बनाउने कुरा, सबल बनाउने कुरा हो, बनाउने प्रक्रिया हो भनौँ। राज्य निर्माण भनेको चाहिँ राज्यमा रहेका जुन नागरिकहरू छन् तिनीहरूले आफ्नो राज्यलाई चाहिँ बलियो, विभिन्न आयामबाट बलियो बनाउने, राजनीतिक आयामबाट बलियो बनाउने जुन नेताले गर्छन्। अब राजनीतिक संस्कार राम्रो विकास गर्ने, तपाईँको आर्थिक रूपमा बलियो बनाउने, धनी देश बनाउने, अनि सामाजिक रूपमा बलियो बनाउने, गरिबी अन्त्य गर्ने, यो बलियो बनाउने कुरा हो राज्यलाई। राज्यलाई चाहिँ सबलीकरण गर्ने, सुदृढीकरण गर्ने कुरा हो। ठिक छ, राज्यका चाहिँ सबै पक्षको क्षमतामा सुदृढीकरण गर्दै राज्यलाई विकासतर्फ अग्रसर तुल्याउने र राज्यलाई सबल बनाउने कार्य वा प्रक्रिया नै राज्य निर्माण हो। राज्य निर्माण भनेको चाहिँ राज्यलाई सबलीकरण गर्ने कुरा हो। राज्यको सक्षमता बढाउने कुरा नै राज्य निर्माण हो भन्दा हुन्छ। ठिक छ, राज्यलाई चाहिँ प्रगतितर्फ लैजानु, राष्ट्रिय विकासको आवश्यक पूर्वाधार जो छन् त्यो विकास गर्नु, यो पनि राज्य निर्माण हो। ठिक छ, राज्य निर्माण एउटा महत्त्वपूर्ण कुरा हो राज्यको विकासको लागि। राज्य निर्माण विभिन्न आयामबाट हुने गर्दछ। ठिक छ, राज्य निर्माणको परिभाषा हेर्ने भने चाहिँ टिल्लीले 1975 दिएको परिभाषा छ एउटा। उनले के भन्छन् भने स्टेट बिल्डिङ प्रोभाइडेड फर द इमर्जिङ अफ स्पेसलाइज्ड पर्सनल कन्ट्रोल ओभर कन्सोलिडेटेड टेरिटोरी, लोयल्टी, ड्युरेबिलिटी, पर्मानेन्ट इन्स्टिट्युसन विथ द सेन्ट्रलाइज्ड एन्ड अटोनोमस स्टेट द्याट हेल्ड द मोनोपोली अफ भोलेन्स ओभर अ गिभन पपुलेसन भन्छ। स्टेट बिल्डिङले चाहिँ एउटा चाहिँ देशमा चाहिँ एउटा लोयल्टी प्रदान गर्छ, ड्युरेबिलिटी प्रदान गर्छ, पर्मानेन्ट इन्स्टिट्युसनहरूमा चाहिँ सेन्ट्रलाइज्ड स्टेज प्रदान गर्छ भन्ने कुरा उनले गर्छन् टिल्लीले। अब राज्य निर्माणका विशेषताहरू के हुन्छ, राज्य निर्माण कस्तो हुन्छ? राज्य निर्माणको पहिलो विशेषतामा राज्य निर्माण चाहिँ निरन्तर चलिरहने प्रक्रिया हो। यो चाहिँ अहिले राज्य निर्माण भयो, अहिले हामीले प्रगति गऱ्यौँ, प्रगति गरेर बिचमा छोडिदिने भन्ने हुँदैन। यो चाहिँ निरन्तर चलिरहने प्रक्रिया हो। राज्य निर्माण अर्को गतिशील पनि हुन्छ, परिवर्तनशील हुन्छ, तपाईँको क्षमता विकास गर्ने प्रक्रिया हो यो। ठिक छ, राज्यको क्रियाशीलता बढाउने प्रक्रिया हो। राज्य निर्माणमा दमनात्मक शक्तिको प्रयोग हुन्छ। जस्तो युद्धको बेला चाहिँ दमनात्मक शक्ति प्रयोग गरेर राज्य निर्माण गरिन्छ, दमन गरेर
मान्छेहरू मारेर युद्धमा सबै कुरा फेयर हुन्छ भन्छन् नि हो। अर्को राज्य निर्माणमा वैधता आवश्यक हुन्छ, ठिक छ, वैधता बिना राज्य निर्माण हुँदैन। राज्य निर्माण पहिला पहिला चाहिँ भूभागलाई बढाउनु, राज्य निर्माण भन्ने जस्तो ब्रिटिस साम्राज्यले जो गर्यो त्यसलाई अहिले आधुनिक कन्सेप्टमा राज्य निर्माण भनेको चाहिँ आफ्नो देशलाई चाहिँ जिडिपीको आधारमा धनी बनाउनु, राजनीतिक संस्कार राम्रो विकास गर्नु, त्यो राज्य निर्माण हो। अब राज्य निर्माणमा राष्ट्र निर्माणको पनि विशेष भूमिका हुन्छ, ठिक छ, राज्य निर्माणका आफ्नै प्रक्रिया र सिद्धान्तहरू हुन्छन्। यो कुरा चाहिँ राज्य निर्माणका विशेषता हुनु के भए, राज्य निर्माण गतिशील प्रक्रिया भयो, यो चाहिँ निरन्तर प्रक्रिया भयो, राज्य निर्माणमा क्षमता विकास हुन्छ राज्यको। अर्को राज्य निर्माणमा दमनात्मक शक्तिको प्रयोग हुन्छ, राज्य निर्माणमा वैधता आवश्यक हुन्छ, राज्य निर्माणमा राष्ट्र निर्माणको भूमिका विशेष हुन्छ, यस्ता कुराहरू। अब राज्य निर्माणका आयामहरू के हुन्, राज्य निर्माण जुन छ त्यो कस्तो कस्तो कुराहरूबाट राज्य निर्माण हुनसक्छ। जस्तो हामी बढी जसो राज्य निर्माणको कुरालाई चाहिँ मुख्यतया चाहिँ आर्थिक आयाम र राजनीतिक आयामबाट बढी हेर्छौँ। सामाजिक आयाम पनि धेरै महत्त्वपूर्ण छ, गरिबी हटाउने भन्ने कुराहरू नि। अब अहिलेको आधुनिक संसारमा हेर्ने भने चाहिँ आर्थिक आयामलाई बढी जोड दिएको हुन्छ, जिडिपीलाई बलियो बनाउने, तपाईँको पर क्यापिटा इन्कम बढाउने कुराहरू आउँछन् यसमा। अब राजनीतिक आयामबाट हेर्ने भने चाहिँ कुन आयामबाट राज्य निर्माण गर्ने भन्ने कुरा हो। राजनीतिक आयामबाट हेर्ने भने चाहिँ तपाईँको सुसंस्कृत राजनीतिक संस्कारको विकास गर्ने, असल राजनीतिक संस्कारको विकास गर्ने, पोलिटिकल स्टेबिलिटी ल्याउने, तपाईँको लोकतान्त्रिक शासन प्रणाली, राजनीतिक क्षेत्रको सुदृढीकरण, सबलीकरण, कुशल राजनीतिक नेतृत्वको विकास गर्ने। जस्तो भारतमा नरेन्द्र मोदी, तपाईँको चीनमा डेङ जाओपिङ थिए पहिला, अहिले सी जिनपिङ आएका छन्। त्यसै गरी सिङ्गापुर कसले बनायो भन्छन्, ली क्वान यूले बनायो आधुनिक सिङ्गापुरलाई। हो यस्तो किसिमको कुशल राजनीतिक नेतृत्वको विकास हुनु, अनि सभ्य राजनीतिक संस्कृति हुनु, राजनीतिक स्थिरता हुनु, यो राजनीतिक आयामबाट राज्यलाई निर्माण गर्ने कुरा हो। अब आर्थिक आयाम भन्ने कुराहरू, आर्थिक आयाम भनेको चाहिँ जिडिपी बढाउने, जिडिपीलाई दोहोरो अङ्कमा बढाउने, आर्थिक वृद्धि गर्ने, फराकिलो आर्थिक वृद्धि सहितको दरिलो अर्थतन्त्र बनाउने, जनताको आर्थिक जीवनमा स्तरोन्नति गर्ने, प्रति व्यक्ति आम्दानी पर क्यापिटा इन्कम पिसिआई बढाउने, खुल्ला अर्थनीति लिने, उदार अर्थनीति लिने, अर्थतन्त्रमा चाहिँ निजी क्षेत्रलाई चाहिँ अर्थपूर्ण भूमिका निर्वाह गर्न दिने, आर्थिक स्रोत र उपलब्धिको न्यायिक वितरण गर्ने, लगानी मैत्री वातावरण भित्र्याउने, यस्ता कुराहरू आउँछन् आर्थिक आयामहरूको अन्तर्गत। सामाजिक आयाममा हेर्ने भने मैले अघि नै भने गरिबी नियन्त्रण, गरिबी हटाउने, चरम गरिबीलाई हटाउने, भोकमरीको अन्त्य गर्ने, सामाजिक संरक्षण, सामाजिक सुरक्षा, वृद्ध भत्ता जस्ता कुराहरू आए, अनि दिने सामाजिक सुरक्षा कार्यक्रमहरू, सामाजिक न्याय र समानता कायम गर्ने, शिक्षा स्वास्थ्य जस्ता आधारभूत अधिकारहरूको व्यवस्था गर्ने, यी कुरा राज्य निर्माणका कुराहरू हुन्। जस्तो सामाजिक सहभागितालाई बढाउने। अर्को छ प्राविधिक आयाम। प्राविधिक आयाम भनेको चाहिँ प्रविधिको क्षेत्रमा देशले फड्को मार्नु। जस्तो चीनले अहिले प्रविधिको क्षेत्रमा फड्को मारिरहेको छ, जस्तो अमेरिकाले केही दशक अगाडि प्रविधिको क्षेत्रमा फड्को मारेर आफ्नो नागरिकलाई चन्द्रमामा उतार्यो, जस्तो ब्रिटेनले चाहिँ औद्योगिकरणमा चाहिँ प्रविधिको क्षेत्रमा फड्को मार्यो। यसरी चाहिँ विभिन्न देशले चाहिँ प्रविधिको क्षेत्रमा फड्को मार्छ भने त्यसलाई पनि राज्य निर्माणको एउटा आयाम भन्न सकिन्छ। प्राविधिक ज्ञान, सिप र क्षमताको वृद्धि गर्ने, नवीनतम नयाँ प्रविधिको विकास गर्ने, विकास मैत्री संरचनाको विकास गर्ने, जस्तै विकास मैत्री प्राविधिक क्षमता बढाउने, प्रविधि मैत्री विकासलाई व्यवस्थापन, प्रविधि मैत्री विकास व्यवस्थापन भन्छ, टेक्नोलोजी फ्रेन्डली डेभलपमेन्ट म्यानेजमेन्टको कुराहरू आयो यसमा आउँछ, ठिक छ। अब मानवीय आयामबाट पनि राज्य निर्माणलाई हेरिन्छ। मानवीय आयाम भन्नाले चाहिँ अब जुन मानवीय पुँजी सबभन्दा महत्त्वपूर्ण हुन्छ, मानवीय पुँजीको विकास गर्ने, तपाईँको मानव संसाधन विकास जुन एचआरडी छ त्यसको विकास गर्ने, त्यसको उपयोग गर्ने, दक्ष मानव स्रोतको विकास गर्ने कुराहरू मानवीय आयाम अन्तर्गत आउँछन्। यी कुराहरूले चाहिँ राज्य निर्माण हुन्छ। अब राज्य निर्माणका विभिन्न मान्यताहरू पनि छन्। राज्य निर्माण के कारणले हुन्छ, जस्तै नवीन शासकीय मान्यताहरूको अवलम्बन गरेर। नवीन शासकीय मान्यताहरूमा के हो त, जस्तो ई गभर्नेन्सका कुराहरू आउँछन्, पिपिपी मोडलका कुराहरू आउँछन्, एनपिएमका कुराहरू आउँछन्। यस्ता कुराहरूको अवलम्बन गर्नु पनि राज्य निर्माणको मान्यताहरूमा आउँछ। विकेन्द्रीकरणको कुरा भयो, सुशासन, संस्थागत सुदृढीकरणका कुराहरू, यस्ता कुराहरू एक एक गरेर हेरौँ। सबभन्दा पहिले चाहिँ नवीन शासकीय मान्यताहरूको अवलम्बन। नवीन शासकीय मान्यताहरूमा चाहिँ नयाँ सार्वजनिक व्यवस्थापनको मान्यता छ जुन। अर्को तपाईँको ई गभर्नेन्सको कुरा आयो। त्यसै गरी तपाईँको न्यू पब्लिक प्यासन भन्ने छ, त्यसको कुराहरू आयो।
पिपिपी मोडलको कुराहरू आयो। जुन देशले चाहिँ यी कुराहरू छिटो छिटो बढी अपनाउँछ त्यो देशले चाहिँ राज्य निर्माणमा चाहिँ फड्को मान्न सक्छ। अर्को छ विकेन्द्रीकरण। विकेन्द्रीकरण भनेको चाहिँ केन्द्रमा रहेको सम्पूर्ण शक्ति चाहिँ केन्द्रले मात्र नराखेर प्रदेश र स्थानीय तहलाई बाँड्ने काम हो। ठिक छ, यो विभिन्न प्रक्रियाद्वारा बाँडिन्छ। केन्द्रीकरणको मान्यताबाट उठी स्थानीय तह र सरकारमा अधिकारको निक्षेपण र प्रत्यायोजन मार्फत शासनमा सबलीकरण गर्दै विकेन्द्रीकरणको माध्यमबाट राज्य निर्माण गर्न सकिन्छ। ठिक छ। अर्को छ सुशासन। सुशासनबाट पनि राज्य निर्माण गर्न सकिन्छ। असल सार्वजनिक प्रशासन र शासनको विकास गरेर शासनको सक्षमता बढाएर पनि सुशासन मार्फत राज्य निर्माण गर्न सकिन्छ। अर्को चाहिँ संस्थागत सुदृढीकरण। संस्थागत सुदृढीकरण भन्नाले चाहिँ देशभित्र रहेका राज्यभित्र रहेका विभिन्न संस्थाहरू जस्तो राज्यका अङ्गहरू, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, यिनीहरूको सुदृढीकरण गरेर यिनीहरूलाई बलियो बनाएर संवैधानिक निकायहरू जस्तो मानवाधिकार आयोग, लक्त्यात उपसन्धान आयोग, लोकसेवा आयोगको सुदृढीकरण गरेर सार्वजनिक प्रशासन सञ्चालन गर्नेदेखि केन्द्रदेखि स्थानीय तहसम्मका संस्थाहरूको सुदृढीकरण गरेर पनि राज्य निर्माण गर्न सकिन्छ। पाँचौँमा चाहिँ राजनीतिक संस्कारमा सुधार। यो हामीले राजनीतिक पक्षमा पनि हेरेका थियौँ। राजनीतिक कल्चर नेपालको जस्तो छ नि, सुधार नभएर नि त नेपालको विकास नभएको हो, सुधार नभएर। अब राजनीतिक संस्कारमा सुधार गर्ने भने राज्य निर्माण हुनसक्छ। ठिक छ। राजनीति भनेकै राज्य निर्माणमा चाहिँ यसले राजनीतिले रोल मोडलको अभिभावकीय भूमिका खेल्छ। त्यही भएर चाहिँ राजनीतिक संस्कारमा सुधार गर्ने भने चाहिँ राज्य निर्माणमा हुने 90% काम यसैले गर्न सक्छ। सुदृढ राष्ट्र निर्माण। मैले पहिला पनि भनेको थिएँ, राज्य निर्माण हुनुको लागि राष्ट्र निर्माण पनि हुनै पर्छ। राष्ट्र निर्माण भनेको के हो? राष्ट्रिय भावनाले एक ठाउँमा बसेका मान्छेहरूको जुन उनीहरूको माया प्रेम स्नेह छ त्यसलाई बढाउने काम। त्यो बढायो भने पो राज्य निर्माण हुने हो। राज्यका अरू कुराहरू अब देशकै जनताहरू बिचमा कलह द्वन्द्व छ, कन्फ्लिक्ट छ भने त्यसले राज्य निर्माणलाई पनि बाधा पुर्याउँछ। अर्को राज्य निर्माणका पूर्व शर्तहरू। राज्य निर्माण हुनुको लागि के कुरा चाहिन्छन् भन्ने कुरा हो। योभन्दा पहिले पनि हामीले यसको चर्चा गरिसकेका छौँ। तपाईँले चाहिँ यसको अड्कल लगाउन सक्नुहुन्छ। राज्य निर्माण हुनुको लागि के चाहिएला त? राजनीतिक संस्कार हुनु पऱ्यो, असल राजनीतिक संस्कार हुनु पऱ्यो, शान्ति व्यवस्था हुनु पऱ्यो, नागरिक शिक्षा हुनु पऱ्यो, कानुनी राज्य हुनु पऱ्यो, तपाईँको दूरदर्शी सरकार हुनु पऱ्यो, कर्मचारी तन्त्र सबल हुनु पऱ्यो, तपाईँको लगानीको उचित वातावरण हुनु पऱ्यो, साझेदारी शासन हुनु पऱ्यो, लोकतान्त्रिक शासन प्रणाली हुनु पऱ्यो, सहभागितामूलक शासन पद्धति हुनु पऱ्यो। यी कुराहरू राज्य निर्माणका पूर्व शर्त अन्तर्गत आउँदछन्। अर्को राज्य निर्माणको महत्त्व हेरौँ। राज्य निर्माणको महत्त्व के छ? यसको हामीले जुन विशेषताहरू हेऱ्यौँ, पूर्व शर्तहरू हेऱ्यौँ, यी हुनु नै राज्य निर्माणको महत्त्व। राज्य निर्माणले के गर्छ त? अब राज्य निर्माणले गर्ने भनेको मेन कुरा भनेको राज्यको क्षमतालाई बलियो बनाउँछ, राज्यको सर्वाङ्गीण पक्षको सुधार गर्छ। यसले विकास र समृद्धितर्फ राज्यलाई अगाडि बढाउँछ, राष्ट्रिय विकासलाई यथोचित बाटो देखाउँछ, सभ्य शासन प्रणालीको विकास गर्छ। यसले राज्यलाई विकास, अग्रगमन, उन्नति, प्रगतिको बाटोमा अगाडि बढाउँछ। यी राज्य निर्माणको महत्त्वमा हामी यसरी लेख्न सक्छौँ। यसमा चाहिँ अब तपाईँले मिलाउन सक्नुहुन्छ अलिअलि। अब नेपालमा जुन राज्य निर्माण भयो, राज्य निर्माणको जुन प्रयासहरू भए, त्यो प्रयासलाई चाहिँ मैले दुई भागमा विभाजन गरेको छु। विक्रम सम्वत 2007 साल अघिको प्रयास र विक्रम सम्वत 2007 साल पछिको प्रयास। 7 सालभन्दा अगाडि चाहिँ नेपालमा राज्य निर्माणको प्रयास त्यति सबै कुरा आयामहरूलाई ध्यान दिएर भएको छैन। ठिक छ। 7 साल पहिलेको हेर्ने भने चाहिँ नेपालमा जुन राज्य निर्माण भएको छ त्यो चाहिँ शासकहरू चाहिँ के गर्थे भने राज्य विस्तार गर्न दमनात्मक शक्तिको प्रयोग गरेर राज्यको साधन स्रोत, शक्ति र सीमा अभिवृद्धि गर्ने जस्ता कामहरू गरेर राज्यको निर्माण गर्थे। जस्तो राणाकालमा हेर्ने भने चाहिँ राज्य निर्माण कुन तरिकाले भयो? दमनात्मक तरिकाले भयो। राणाहरूले चाहिँ आफ्नो शक्ति देखाएर जनताहरूलाई चाहिँ लुट्न खोजे। ठिक छ। यसरी राज्य निर्माण उनले गर्न खोजे। विकासका काम क्रियाहरूलाई कम गरेर दमनात्मक शक्ति प्रयोग गरेर सीमा चाहिँ बढाउँथे। ठिक छ। सीमा चाहिँ हाम्रो राजाहरूले पनि बढाए शाहकालीन कालखण्डमा। ठिक छ। अब वर्तमानमा हेर्ने भने चाहिँ 2007 साल पछि हेर्ने हो भने चाहिँ नेपालमा राज्य निर्माणको प्रयास राम्रैसँग भएको देखिन्छ। नेपालमा 2007 सालपछि प्रजातन्त्रको सुरुवात भयो। जब प्रजातन्त्र नेपालमा आयो त्यसपछि विभिन्न ऐनहरू आए, संविधानहरू आए, कोही लागू भए, कोही लागू भएनन्। ठिक छ। जस्तो सबभन्दा पहिलो प्रयास भनेको हामी के मान्न सक्छौँ भने नागरिक अधिकार ऐन 2012 आयो। ठिक छ। त्यसपछि
शिक्षा सुधार आयोग आयो, प्रशासन सुधार आयोगहरू गठन भए, निजामती सेवालाई व्यवस्थित गर्न निजामती सेवा ऐन 2013 आयो। ठिक छ, यस्ता कुराहरूले चाहिँ राज्य निर्माणमा सहयोग गर्यो। त्यसै गरी 2015 सालको संविधानले संसदीय प्रजातान्त्रिक व्यवस्थालाई चाहिँ अँगाल्यो। 2015 सालमा निर्वाचन पनि भयो। ठिक छ, यी कुराहरूले चाहिँ अलि राज्यलाई अलि बलियो बनाए, राज्यमा प्रजातन्त्रलाई चाहिँ टिक्न दिए। त्यसै गरी 2019 सालमा संविधान आयो, हुन त त्यो अप्रजातान्त्रिक थियो। त्यसै गरी पञ्चायत शासन, त्यसपछि विकेन्द्रीकरण ऐन 2039 आयो। 2025 र 32मा प्रशासन सुधारका विभिन्न प्रतिवेदनहरू आए। 2028 सालमा राष्ट्रिय शिक्षा पद्धतिको योजना अवलम्बन गरियो। यसरी चाहिँ राज्य निर्माण विभिन्न क्षेत्रमा राज्य निर्माण भएको पाइन्छ। शिक्षा क्षेत्रमा पनि राज्य निर्माण भएको पाइन्छ। राज्य निर्माणमा चाहिँ नयाँ युगको सुरुवात चाहिँ 2047 सालबाट भयो। 2047 सालको संविधानबाट बहुदलीय लोकतन्त्र आयो। त्यसमा चाहिँ मौलिक हकहरू अलि बढेर आए। ठिक छ, कानुनी राज्यको अवधारणा विकसित भयो, मानव अधिकारको अवधारणा आयो। यसरी चाहिँ समृद्ध नेपाल निर्माणको प्रयास भएको देखिन्छ 2047 सालपछि। 2047 सालपछि केही पछि चाहिँ निजीकरण ऐन 2050 आइसकेपछि चाहिँ निजी क्षेत्रका संस्थाहरू नेपालमा खुल्न थाले। विभिन्न सरकारी संस्थानहरूलाई चाहिँ निजीकरण गर्न थालियो। यसरी राज्य निर्माण भएको देखिन्छ। त्यसपछि 2063 सालमा नेपालको अन्तिम संविधान 2063 आयो। यसले चाहिँ नेपालमा शान्ति र नयाँ संविधानको सङ्कल्पसहित नेपाल राज्यको निर्माणमा थुप्रै प्रयास गर्यो। अर्को धर्मनिरपेक्षको कुराहरू आयो, समावेशी नेपाल राज्यको कुरा आयो, सार्वभौम नेपाली जनताका कुराहरू आए। त्यसपछि अहिलेको संविधान 2072 को संविधान हेर्ने भने चाहिँ यसले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था को माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा मार्फत राज्य निर्माणको पर्याप्त प्रयास गरेको हामी देख्न सक्छौँ। यसरी चाहिँ नेपालमा राज्य निर्माण भएको छ। अब नेपालमा राज्य निर्माण जुन भयो त्यसमा विभिन्न समस्याहरू देखा परेका छन्। समस्याहरू त जुनसुकै कुराहरूमा पनि देखिन्छन्। राज्य निर्माणमा कस्ता कस्ता समस्या भयो हेरौँ। नेपालमा राज्य निर्माण हुँदाखेरि चाहिँ नागरिक शिक्षा र नागरिक समाजको कमी भयो। ठिक छ, अर्को कानुनी तथा नीतिगत व्यवधानहरू रहे, पूर्वाधार विकास त्यति भएन, विकास अपर्याप्त रह्यो। ठिक छ, व्यावसायिक कर्मचारी तन्त्रको अपर्याप्तता, विकासमुखी राजनीतिक संस्कारको अभाव रह्यो, राजनीतिक प्रतिबद्धता कमजोर रह्यो। ठिक छ, दक्ष जनशक्तिको विकास भएन, साधन स्रोतको परिचालनमा कमी रह्यो, पूर्वाधार विकासको कमी। यस्ता कुराहरू चाहिँ नेपालमा राज्य निर्माणका समस्याहरूको रूपमा रहेका थिए, अहिले पनि रहेका छन्। समस्या समाधानका उपायहरू पनि छन्। समस्या समाधानका उपायहरू चाहिँ जुन कुराहरू भयो त्यसलाई चाहिँ अब पोजिटिभ गर्ने भन्ने कुरा हामी लेख्न सक्छौँ। अब विकासप्रति चाहिँ सक्रिय संवेदनशील राजनीतिक मूल्य र संस्कृतिको विकास गर्नु पर्यो। त्यस्तो राजनीतिक नेतृत्व विकास गर्नु पर्यो जो त्यो विकासप्रति सचेत होस्। अर्को कर्मचारी तन्त्र, व्यावसायिक कर्मचारी तन्त्र, सबल कर्मचारी तन्त्रको निर्माण र विकास गर्नु पर्यो। नागरिक शिक्षालाई बढाउनु पर्यो, नागरिक समाजको भूमिकालाई बढाउनु पर्यो। अर्को पूर्वाधार विकासलाई सबल तुल्याउनु पर्यो। राजनीतिक स्थायित्व र दृढ इच्छा शक्ति सहितको राजनीतिक प्रतिबद्धता कायम गर्नु पर्यो। यस्ता कुराहरूबाट चाहिँ हामी समस्या समाधान गर्न सक्छौँ। त्यसै गरी अब चाहिँ राष्ट्र निर्माणमा जाउँ। राष्ट्र निर्माण भनेको के हो भन्ने कुरातिर लागौँ। राष्ट्र निर्माणमा जानुभन्दा पहिले राष्ट्र भनेको के हो त्यो कुरा म भन्न चाहन्छु। राष्ट्र भनेको चाहिँ सामान्यतया हामी राष्ट्रलाई जाति भनेर बुझ्छौँ। अब नेपाली विरत शब्दकोश अनुसार जाने हो भने त्यसले चाहिँ के भनेको छ भने एकै देशका एउटै संस्कृति र अर्थव्यवस्थामा आबद्ध समस्त नागरिक जनतालाई राष्ट्र मानेको छ। तपाईँको नेपालको वर्तमान संविधानको भाग 1 धारा 3 मा हेर्ने हो भने पनि बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुविशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकाङ्क्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध नेपाली जनतालाई राष्ट्र मानेको छ। राष्ट्र भनेको चाहिँ के हो त? जनता हुन् राष्ट्र भनेको, नागरिक हो राष्ट्र भनेको। ठिक छ, राष्ट्र हुनुको लागि के हुनुपर्छ? आपसी माया, स्नेह, भातृत्व हुनुपर्ने हुन्छ। अब यहाँ चाहिँ के हामीले बुझ्नुपर्ने हुन्छ भने राज्यको सार्वभौमिकता, अखण्डता, संस्कृति एवं इतिहासप्रति गौरव राख्ने, राज्यको लागि बलिदानै समेत दिन सक्ने व्यक्तिहरू व्यक्तिहरू राष्ट्रमा आउन सक्छन्। जुनसुकै ठाउँमा भयो भने, जुनसुकै ठाउँमा बसेको भयो भने, अमेरिकामा होस्, युरोपमा होस्, जापान, अस्ट्रेलिया जहाँ होस्, तर राज्यप्रति आस्थावान रहने, राज्यलाई माया गर्ने मानिसहरूको समूह राष्ट्र हो। जस्तो केही महिना अघि चाहिँ नेपालले
साउथ अफ्रिकासँग वर्ल्ड कप खेल्दाखेरि T20 वर्ल्ड कप खेल्दाखेरि र अरू देशसँग खेल्दाखेरि चाहिँ नेपालीहरूले कति माया दिए अमेरिकामा, त्यहाँ स्टेडियममा पुगे, नेपालीहरूले नेपाललाई कति समर्थन गरे। त्यो के हो त? राष्ट्रिय भावना हो त्यो। ठिक छ, नेपालीहरू जतासुकै भए पनि चाहिँ नेपाल राज्यप्रति तिनी आस्थावान छन्, त्यो चाहिँ राष्ट्रिय भावना हो। ठिक छ, राष्ट्र हुन् भनेको नेपाली जनता हुन्। नेपाली जनता चाहिँ अहिले चाहिँ नेपालमा मात्रै, नेपाल राज्यमा मात्रै छन् भन्न सक्दैन। नेपाली जनता यदि नेपालभन्दा पनि बाहिर छन्, नेपाली डायस्पोरा त अहिले युरोप, अमेरिका, जापानमा छ, ती पनि राष्ट्र हुन्। अब राष्ट्र निर्माणका क्षेत्रहरू के हुन्? कस्ता कस्ता क्षेत्रलाई हामी राष्ट्र निर्माण अन्तर्गत ल्याउन सक्छौँ हेरौँ। राष्ट्र निर्माणमा कस्ता कस्ता क्षेत्रहरू आउन सक्छन्, के कुराहरू राष्ट्र निर्माण अन्तर्गत आउन सक्छन्? राष्ट्र निर्माणलाई हेर्ने हो भने चाहिँ राष्ट्र निर्माण भनेको के हो? योभन्दा पहिले राष्ट्र निर्माण भनेको के हो हेरौँ। राष्ट्र निर्माण भनेको के हो भने राष्ट्रिय भावनालाई बढाउनु राष्ट्र निर्माण हो। राष्ट्रप्रतिको माया पहिले जस्तो थियो त्यसलाई झन् बढाउनु राष्ट्र निर्माण हो। राष्ट्रप्रतिको माया यदि जनताहरूप्रति राज्यको माया झन् बढी बढ्छ भने, त्यो दिगो रहन्छ भने त्यो राष्ट्र निर्माण हो। राष्ट्रमा कलह सिर्जना हुन्छ, द्वन्द्व बढ्छ, द्वेष बढ्छ भने त्यो राष्ट्र निर्माण होइन, त्यो राष्ट्रको अधोगति हो। राष्ट्र निर्माण भनेकै राष्ट्रिय भावनाको पहिचान, सम्मान, एकीकरण हो। ठिक छ, अब राष्ट्रको पहिचान, सम्मान, राष्ट्रियताको भावनाको उजागर तथा प्रस्फुटन गर्ने कार्य राष्ट्र निर्माण हो। राष्ट्र निर्माण हुनुको लागि राष्ट्रिय एकता चाहिन्छ, अखण्डता चाहिन्छ, स्वाधीनता, सार्वभौमसत्ता, त्यसलाई ती कुराहरूलाई अक्षुण्ण राख्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्न, सामाजिक राजनीतिक मूल्य मान्यता तथा व्यवहारमा परिमार्जन, संरक्षण, उन्नयन लगायतका कुराहरू राष्ट्र निर्माणमा आउँछन्। ठिक छ, राष्ट्र निर्माण भनेको बलियो राज्य स्थापना गर्नु पनि हो, राष्ट्रिय अभिवृद्धि गर्नु, राष्ट्रियता अभिवृद्धि गर्नु, भावनात्मक ऐक्यबद्धता गर्नु, राष्ट्रिय अखण्डतालाई बलियो बनाउनु पनि राष्ट्र निर्माण हो। अब राष्ट्र निर्माणमा के कुराहरू आउँछन् भन्ने कुरा हेरौँ। राष्ट्र निर्माणका क्षेत्रहरू हेरौँ। तपाईँको राष्ट्रिय एकतालाई बढाउनु, अखण्डतालाई संरक्षण गर्नु, सार्वभौमसत्ताको संरक्षण गर्नु पनि राष्ट्र निर्माणका क्षेत्रहरू अन्तर्गत आउँछन्। राष्ट्रिय प्रतीकहरू जस्तो नेपालको राष्ट्रिय जनावर, राष्ट्रिय रङ, झन्डाको सम्मान गर्नु, राष्ट्रिय पन्छी, राष्ट्रिय गानको सम्मान गर्नु पनि राष्ट्र निर्माण अन्तर्गत आउँछ। राष्ट्रिय वेशभूषाहरू, नेपालीहरूले लगाउने वेशभूषा, रहनसहन, नेपाल राज्यको धर्म संस्कृति, बढी अरू सबै किसिमका धर्म संस्कृतिहरूको संरक्षण तथा प्रवर्धन गर्नु पनि राष्ट्र निर्माण हो। त्यसै गरी राष्ट्रका शहीदहरू, राष्ट्रिय विभूतिप्रति श्रद्धाभाव र सम्मान गर्नु पनि राष्ट्र निर्माण हो। सीमाको संरक्षण गर्नु, सोप्रति संवेदनशीलता देखाउनु राष्ट्र निर्माण हो। राज्यको नागरिकता, पहिचान र गौरव राष्ट्र निर्माण हो। त्यसै गरी सांस्कृतिक बहुलवाद र सामाजिक सहिष्णुता पनि राष्ट्र निर्माण हो। राष्ट्रिय दिवसहरू जो हुन्छन्, राष्ट्रिय दिवसहरूलाई उत्सवको रूपमा मनाउनु पनि राष्ट्र निर्माण। जस्तो हामी संविधान दिवस मनाउँछौँ, त्यसलाई मनाउनु, राम्रोसँग मनाउनु, गौरवका साथ मनाउनु पनि राष्ट्र निर्माणका कुराहरू अन्तर्गत, क्षेत्रहरू अन्तर्गत आउँछन्। अब नेपालमा राष्ट्र निर्माणमा विभिन्न समस्याहरू देखा परेका छन्। ती समस्याहरू के हुन् हेरौँ। विभिन्न कालखण्डमा चाहिँ नेपालको सार्वभौमसत्तामाथि प्रहार भएको छ, अघोषित उपनिवेशको महसुस भएको छ। जस्तो अमेरिकाबाट, भारतबाट योभन्दा पहिला चाहिँ ब्रिटिस साम्राज्यले नेपाललाई चाहिँ कब्जा गर्न खोजेको तर सकेन, सार्वभौमसत्तामाथि प्रहार भएको, त्यो राष्ट्र निर्माणमा प्रहार हो। राष्ट्रियता कमजोर बन्दै जानु, जस्तो केही समय अगाडि चाहिँ नेपालमा रहेका आदिवासी जनजाति, राई लिम्बूहरू र हिन्दू धर्म मान्ने ब्राह्मण क्षेत्रीहरू बिचमा चाहिँ द्वन्द्व सिर्जना गर्ने तत्त्वहरू हाबी भएका थिए। ठिक छ, यस्ता कुराहरू पनि समस्याका रूपमा आउन सक्छन्। राष्ट्रियता कमजोर बन्दै जानु, राष्ट्रिय राजनीतिले अखण्डता र ऐक्यबद्धतामा वाञ्छित नेतृत्व दिन नसक्नु, नेपालका नेताहरू कमजोर हुनु भन्छौँ नि हामी, जो हो त्यो पनि राष्ट्र निर्माणका समस्याहरू हुन्। बहुलवाद जुन छ, नेपालमा विभिन्न जातिहरू छन्, त्यो बहुलवादको अस्तित्व स्वीकारमा व्यवहारिक समस्या छ के। जस्तै ब्राह्मण क्षेत्रीहरूले चाहिँ आफैलाई ठुलो मान्ने जुन देखिन्छ नि कुनै बेला, हो यहाँनिर पनि एउटा राष्ट्र निर्माणमा समस्या, त्यो पनि एउटा समस्या हो। भाषिक धार्मिक द्वन्द्व छ नेपालमा, त्यो द्वन्द्व रहेको अवस्था पनि राष्ट्र निर्माणमा त्यसले समस्या सिर्जना गर्छ। पहिचान र सम्मानका सवालमा अस्पष्टता हुनु, जथाभावी शहीद घोषणा गर्ने कुराहरू, वास्तविक शहीदको अपमान हुने कुराहरू, जथाभावी शहीद घोषणा गर्नु पनि राष्ट्र निर्माणको अपमान हो। खासमा नागरिकताप्रतिको अस्थिर नीति छ नेपालमा। नागरिकता ऐन जुन छ त्यसमा चाहिँ विभिन्न समयमा चाहिँ विवादहरू आउने गर्छ।
त्यो पनि राष्ट्र निर्माणमा भएका समस्याहरू हुन्। नेपालमा चाहिँ भारतीय जुन बिहार राज्यबाट त्यहाँको मान्छेले चाहिँ यहाँ आएर नागरिकता लिने भन्ने कुराहरू पनि चलेको थियो, सजिलैसँग नागरिकता लिने, त्यो पनि समस्याको रूपमा रहेको छ। अब समस्या समाधानका उपायहरू हेरौँ, कुन कुन उपायहरू हामी अपनाउन सक्छौँ समस्या समाधानको लागि। अब के गर्नु पर्यो? सबभन्दा पहिले राष्ट्रियता प्रवर्धन गरेर नेपाल र नेपालीत्वको भावनालाई बढाउने, ठिक छ, बहुलवादको मान्यतालाई प्रवर्धन गरी सहिष्णुतामा आधारित समाजको निर्माण गर्नु, सार्वभौम सत्ताको वास्तविक प्रयोग र स्वाधीनताको प्रवर्धन गर्नु, अखण्डता र ऐक्यबद्धताप्रति प्रतिबद्ध राजनीतिक नेतृत्वको विकास गर्नु, पहिचान र सम्मानलाई सम्बोधन गर्नु, तपाईँको भाषिक धार्मिक लगायतका सबै प्रकारका जुन द्वन्द्वहरू छन्, वैरभावहरू छन्, तिनीहरूको अन्त्य गरी एउटा प्राञ्जल समाजको स्थापना गर्नु, यो पनि एउटा यी समाधानका उपायहरू हो। यस्ता समाधानका उपायहरू हामी अपनाउन सक्छौँ। अस्थिर नागरिकता नीतिलाई उदार र स्थिर तुल्याउनु, शहीद घोषणा गर्दाखेरि ध्यान दिनु, शहीदको सम्मानमा जिम्मेदारीपूर्ण र सर्वस्वीकार्य निर्णय गर्नु, यस्ता कुराहरूलाई चाहिँ हामी समस्या समाधानको उपायको रूपमा लिन सक्छौँ। अब अन्त्यमा चाहिँ राष्ट्र निर्माण र राज्य निर्माण बिचमा के फरक छ भन्ने कुरा हेरौँ। पहिलो फरक हेर्दाखेरि चाहिँ के छ भने परिभाषामै फरक छ। राष्ट्रको परिभाषा, राज्यको परिभाषा हेरौँ। राज्य भन्नाले के बुझिन्छ? जनता, सरकार, सम्प्रभुता र भूभाग सहितको संस्था राज्य हो, हामीलाई थाहा छ। तर राष्ट्र भनेको के हो? राष्ट्रिय एकता, समान आकाङ्क्षा र ऐक्यबद्ध जनसमूह नै राष्ट्र हो। राष्ट्र हुनुको लागि राष्ट्रिय एकता, समान आकाङ्क्षा भएको हुनुपर्छ, ठिक छ। राज्य हुनुको लागि मेन चाहिने कुराहरू चाहिँ यी चारवटा हुन्: जनता, सरकार, सम्प्रभुता र भूभाग। सबभन्दा बढी चाहिने भनेको चाहिँ भूभाग नै हो भनौँ, ठिक छ। राष्ट्रको लागि चाहिँ राष्ट्रिय एकता, समान आकाङ्क्षा, यस्ता कुराहरू चाहिन्छन्। एउटा जाति चाहिन्छ, ठिक छ। राज्यको लागि चाहिँ भूभाग चाहिन्छ मेनली। अरू कुरा पनि हुनसक्छ। अहिले चाहिँ आधुनिक मान्यताअनुसार अन्तर्राष्ट्रिय मान्यता पनि राज्य निर्माणमा रहेको छ। दोस्रो भिन्नता भनेको यो राज्य जुन छ कानुनद्वारा नै स्पष्ट परिभाषित हुने कानुनी मान्यता हो राज्य निर्माण, राज्य। अर्को राष्ट्र निर्माण भनेको भावनात्मक विषय हो के, ठिक छ। यो चाहिँ भावनात्मक विषय हो। अरू त्यस्तो हेर्दाखेरि चाहिँ भिन्नता हेर्दाखेरि चाहिँ यो राजनीतिक विषय हो। राज्य निर्माण भनेको राजनीतिक विषय हो। अर्को राष्ट्र निर्माणमा हेर्दाखेरि यो सामाजिक, सांस्कृतिक, धार्मिक विषय हो। राज्य चाहिँ वस्तुतः भौतिक स्वरूपको हुन्छ, ठिक छ। यो एउटा भूभाग हुन्छ, यसमा निश्चित भूभाग हुन्छ। तर राष्ट्र चाहिँ अभौतिक स्वरूप हुन्छ। राष्ट्रको कुनै सीमा हुँदैन। नेपाललाई माया गर्ने नेपाली जनताहरू बाहिर रहेर पनि नेपालको समृद्धिको लागि लाग्न सक्छन्। नेपालको भूभागभन्दा बाहिर रहेर पनि तिनी नेपाललाई माया गर्छन्, ठिक छ। अब पाँचौँ भिन्नतामा हेर्ने भने चाहिँ राज्यमा सरकार आवश्यक हुन्छ, ठिक छ। राज्य भइसकेपछि सरकार चाहिन्छ। तर राष्ट्रमा सरकार नहुन पनि सक्छ। जस्तो यो म एउटा उदाहरणबाट यसलाई बुझाउन चाहन्छु। जस्तो इजरायल हेरौँ। इजरायल चाहिँ 1948 पछि जब बन्यो, इजरायल बनिसकेपछि चाहिँ त्यहाँ त्यो राज्य बनिसकेपछि त्यही सरकार त्यहाँ आवश्यक रह्यो, सरकार बन्यो, राष्ट्रपति बने त्यहाँ। तर इजरायल राज्य हुनुभन्दा पहिले 2000 वर्षबाट चाहिँ इजरायल राष्ट्र त थियो नि। इजरायलमा चाहिँ यहुदी धर्म मान्ने व्यक्तिहरू जुन थिए संसारभरि फैलिएका थिए। बढीजसो युरोपमा, पश्चिम युरोपमा, अमेरिकामा, तपाईँको इन्डियामा समेत फैलिएका थिए। ती व्यक्तिहरूको एउटा राज्य थिएन, भूभाग निश्चित थिएन। तर ती व्यक्तिहरू समान धर्म मान्ने, भाषा भएका, हिब्रू भाषा बोल्ने व्यक्तिहरू, मेहनती जो यहुदी धर्म मान्नेहरू व्यक्तिहरू थिए। तिनीहरूको धर्म पुरानो थियो, ऐक्यबद्धता थियो, सामाजिक राष्ट्रिय भावना थियो तिनीहरूमा। त्यो राष्ट्रमा सरकार थिएन नि त, सरकार थिएन। सरकार नभए पनि चाहिँ राष्ट्र त थियो नि त। त्यही भएर चाहिँ राष्ट्रमा सरकार नहुन पनि सक्छ। राष्ट्र भनेको त जाति हो नि त, त्यही भएर। ओके, आजको लागि यति नै। म भोलि चाहिँ अर्को 1.5 को एउटा अर्को टपिक लिएर आउनेछु। आजको लागि यति नै। भोलि नयाँ टपिक लिएर आउनेछु। मेरो च्यानल लोकसेवा अनलाइन क्लास एलओसीलाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला। तपाईँहरूको मायाबाट नै मलाई चाहिँ नयाँ प्रस्तुतिहरू दिनुको लागि चाहिँ मोटिभेसन मेरो लागि सिर्जना हुनेछ। त्यही भएर चाहिँ भिडियोलाई लाइक, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, बढी हेर्नुहोला। अरू यो भिडियोलाई चाहिँ नेपालभरि फैलाइदिनु होला। धन्यवाद। आजको लागि यति नै। शुभ दिन।